हिँड्ने गाह्रो भए होला, शरीरमा जताततै चोट र घाउहरू भएछन्, एउटा आँखै पतन भइसकेछ, पाँच सातवटा दाँतै फुक्लेछन्। हो प्रभु हो, आजसम्म मैले तपस्या गरेर बसे तपाईँको दर्शन पाउनको लागि, तर आज म धन्य भए प्रभु, धन्य भए पार्वती। अनि भस्मासुरको इच्छा के थियो, एकचोटि सोधा त के थियो भनेर? माता, सर्वप्रथम त प्रणाम गरे माता। ओहो माता, यतिका वर्षदेखि मैले हजुरहरूलाई पुकारेर बसेको थिएँ र मेरो एउटै तपस्याको मेरो एउटै चाहना थियो माता। माता के गरौँ, बाह्रौँ हजार वर्षसम्म यसरी बस्दाखेरि न नहुन पाएको छु, न ब्रस गर्न पाएको छु, यी जुम्राहरू कति परेका होला माता, के गरौँ। जसरी भए पनि धन्य भए म आज तपाईँहरूको दर्शन पाएँ माता, र मेरो एउटै चाहना थियो, हे भोले बाबा, हे शङ्कर, मेरो एउटै चाहना छ, मैले वरदान माग्छु के तपाईँले दिनुहुन्छ त भन। भस्मासुर, के माग्न चाहन्छौ तिमी, तिमीले के माग्न चाहन्छौ भन। यतिका भक्तजनहरू हुनुहुन्छ, उहाँहरूले पनि सुन्नुभएको छ, भन तिमी के माग्न चाहन्छौ। महादेव, यदि मलाई तपाईँले दिने नै हो भने हजारौँ हजार वर्षसम्म तपस्या गरेर बसेको म, त्यही तपस्या सफल बनाउनको लागि म बसिरहेको थिएँ, आज हजुरले दर्शन दिनुभयो म धन्य भएँ, र मलाई यस्तो आशीर्वाद दिनुहोस् कि जसको टाउकोमा मैले हात राख्छु त्यो भस्म भएर जाओस्। ओहो भस्मासुर, यो त अति भयो भस्मासुर, यस्तो हुन सक्दैन। महादेव, यदि यस्तो हुँदैन भने बाह्रौँ हजार वर्षसम्म तपस्या गरेर पनि मैले त्यो तपस्या गरेको सफल भएर, तपस्याको तपस्या गरेपछि मैले तपस्या गरेको फल पाउँदिन भने मेरो यो टाउकोलाई यहीँ बजारेर तपाईँको सामु मारिदिनेछु म। होइन होइन, त्यसो नगर, म एकछिन सोध्छु, म पार्वतीलाई पनि सोध्छु, गणेशलाई पनि सोध्छु। पार्वती, ओहो बडो धर्म सङ्कटमा पऱ्यौँ हामी त, भगवान्ले के भन्नु नि हो,